यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पुरञ्जन आचार्य। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक, डेमोक्रेटिक धारबाट खारिएर लेख्न र बोल्न सक्ने अलि हकी स्वभाव पुरञ्जन आचार्य। प्रजातान्त्रिक आन्दोलनमा लामो योगदान पनि उहाँको रहेको छ। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर केही विश्लेषणात्मक र केही सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्ते जीवरामजी। म सिधै विषयमा प्रवेश गरेँ। नेपाली जनको जुन खालको एक्सपेक्टेसन थियो, त्यो विगतमा विकास हुन नसक्नु अनि जनचाहनालाई सम्बोधन हुन नसक्नुको मूल कारण भनेको अस्थिर खालको सरकार भयो, अल्पमतको भयो, भागबण्डाको शिकार भयो। त्यसकारण विभिन्न प्ले गर्ने खेल्नेहरूले पनि खेले, फलत नेपाल पछि पर्यो भन्ने दृष्टिकोण राखिन्थ्यो। र हिजोका दिनमा काम गर्नलाई अलिकति बाधक पक्ष के हो भन्दा राज संस्थाको विषय नारायण एटीतिर पनि यसो औँलो ठड्याएर नेतृत्व पङ्क्तिका मानिसहरू भन्ने गर्थे। अनि 70 वर्षदेखिको सपना भन्नुहुन्छ नि यहाँहरू आफै पनि, जनताबाट निर्वाचित जनप्रतिनिधिले अर्थात् जनताको स्वामित्व रहेको संविधान सभा मार्फत संविधान जारी, स्थानीय तहको निर्वाचन, प्रदेश भयो, केन्द्र भयो, झन्नै 2/3 बहुमत निकटको अवस्था, वामको सरकार। यो समग्र तस्बिर हेर्दा जनतालाई भुलभुलैयामा राखिएको रहेछ कि या सिस्टममा दोष छ कि या नेतृत्व अयोग्य हो कि यो के को उपज? त्यो जनअपेक्षामाथि घात पनि भएको छ। मानिसमा असन्तुष्टि, आक्रोश, निराशा, असन्तुष्टि पनि छ, आक्रोश पनि छ अनि निराश पनि मानिस छन् र कार्यकर्तामा पनि झन्नै त्यही अवस्था छ। यो दृश्यले के देखाउँछ? मैले यहीँबाट सुरु गरेँ, तत्पश्चात म अरू विविध विषय, काङ्ग्रेसको विषय म उठाउँछु, सरकारका अरू विषय पनि उठान गर्छु, परराष्ट्र मामिलामा पनि म केही विषय उठान गर्छु। कृपया। ठिक छ। तपाईँले चाहिँ अब यत्रो म्यान्डेट पाएर पनि किन विकास हुन सकेन? यो फेरि यो सरकारको कुरा मात्रै पनि होइन, योभन्दा पहिलाका सरकारहरूको पनि, यो सरकारको चाहिँ मलाई म्यान्डेट देऊ म समृद्धि दिन्छु भन्ने नारै थियो होइन। थाई सरकार समृद्धिको यात्रा भन्ने थियो। तर अब जे छ हामी भोगिरहेकै छौँ होइन, त्यसमा नजाउँ। तर मूलतः के छ भने नेपालको राजनीतिक प्रणाली जुन छ नि हामीले अपनाएको, यो राजनीतिक प्रणाली संसारमा भइरहेकै प्रणालीमध्ये एक प्रणाली हो होइन। चाहे त्यो चाहिँ हिजोको चाहिँ पूर्ण संसदीय व्यवस्था होस्, चाहे अहिले अलिकति बिग्रिएको र त्यसमा समानुपातिक पनि चाहिँ छिराएको एउटा मौलिक खालको संसदीय व्यवस्था होस्, मोटामोटी 2 तहबाट निर्वाचित भएर जाने खालको व्यवस्था अन्यत्र पनि छ, अप्पर हाउस लोवर हाउस जे भने पनि छ। त यहाँ चाहिँ नेपालमा चाहिँ यो यस्तो छ क्या जीवरामजी, यो डेभलपमेन्ट र अब पोलिटिकल स्टेबिलिटीको बिचको सम्बन्ध चाहिँ मैले त्यति संसारमा देखिरहेको छैन। अर्को कुरा फेरि डेमोक्रेसी र डेभलपमेन्टको पनि त्यस्तो ठुलो रिलेसन इस्ट्याब्लिस भएको छैन। ती सबै कुराहरू डिबेटेबल हुन्, भएको पनि छ, नभएको पनि छ। चाइना चाहिँ इन्डियाभन्दा धेरै डेभलप भइसकेको छ। कहाँ अब 3 चाहिँ खरब डलरको चाहिँ जिडिपी इन्डियाको, कहाँ उसको 15 खरबको। ऊ अमेरिकासँग कम्पिट गर्छ सबै कुराहरूमा, साइन्समा, टेक्नोलोजीमा, मिलिट्रीमा, ग्लोबल चाहिँ डोनेसनमा होइन। अब इन्डिया अहिले आफै तपाईँ देखिरहनु भएको छ, कोभिडमाथि कन्ट्रोल गर्न सकेको छैन। त इन्डियामा डेमोक्रेसी छ, चाइनामा के छ? डेमोक्रेसी छैन। त अमेरिकामा डेमोक्रेसी पनि छ तर कोभिड पनि छ, झन् बढिरहेछ। अहिलेको अचम्म छ नि डेभलपमेन्ट भनेको मैले चाहिँ यसरी हेर्छु, डेभलपमेन्ट भनेको भएको पनि छ, विकास चाहिँ बेलायतमा भयो होला। युरोपको डेभलपमेन्टको फाउन्डेसन चाहिँ डिक्टेटरहरूले राखेका छन् युरोपको। हामीले सधैँभरि चर्चा गर्ने पेसिफिक जोनको डेभलपमेन्ट पनि, चाहे साउथ कोरियाको होस्, चाहे सिङ्गापुरको होस्, चाहे इभन इफ जापानको पनि होस्, ती सबै डेभलपमेन्टका मोडलहरू चाहिँ यो पेसिफिक जोनको पनि
धेरै हदसम्म चाहिँ त्यहाँ चाहिँ डिक्टेटरहरूको चाहिँ बोलाबाला थियो। उनीहरूले एउटा फाउन्डेसन बनाए, लिट्रेसीलाई पुगाए, हेल्थलाई एउटा ठाउँमा पुगाए, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरे, पोर्टहरू डेभलप गरे होइन, त्यो सारा कुराहरू गरे। अनि सबभन्दा ठुलो कुरो चाहिँ के छ भने पोलिटिक्सलाई चाहिँ स्ट्रिमलाइन गरेर मासलाई डिसिप्लिनमा राखे। हेर्नुहोस् है त, यो मास डिसिप्लिन मैले किन भनिरहेको छु भने आज चाइनामा त्यो मास डिसिप्लिनमा बस्न खोज्दा र स्टेटसँग भरोसा हुँदाखेरि तुरुन्तै त्यहीँबाट सुरु भएको कोभिड-19 नियन्त्रणमा गयो, त्यहाँ कम्प्लिट नियन्त्रण। किन भन्दा त्यहाँ स्टेटको र पिपुलको बिचमा फेद छ। हो, त्यहाँ वान पार्टी सिस्टम होला, वान पार्टी सिस्टम धेरै ठाउँमा भएको देशहरूमा डेलिभरी नगरेको कारणले गर्दा डिस्ट्रोय भएको छन् होइन। तर त्यहाँ चाहिँ ती जनताहरूको बिचमा विकास गर्न सजिलो हुन्छ, चाहे त्यो इलेक्सनबाट आएको होस्, चाहे सेलेक्सनबाट आएको होस्, चाहे वान पार्टीबाट आएको होस्, जहाँ चाहिँ जनताको र सरकारको, निर्वाचित सरकारको या तानाशाहको बिचमा एउटा ट्रस्टको चाहिँ हाइएस्ट लेभल हुन्छ। नेपालको कन्टेस्टमा चाहिँ के भइरहेको छ भनेर भन्दा मलाई लागेको चाहिँ कृपया जनमत जब लिइन्छ नि, जस्तो विश्वेश्वर प्रसाद कोइरालाले जनमत लिनुभयो पहिलोपटक नेपालको इतिहासको राजनीतिक इतिहासमा, उहाँको र चाहिँ पिपुलको बिचको ट्रस्ट चाहिँ असाध्यै राम्रो थियो। अब त्यो लामो कारण छ, प्रकारान्तरले उहाँ आफै 8 वर्ष जेल पस्नुभयो। त्यतिखेरको नेपाल, त्यतिखेरको जियो पोलिटिक्स आफ्नो ठाउँमा थियो। 15 सालको तपाईले 15 सालको कुरामा, त्यसै कारणले 15 सालमा त्यो एउटा गभर्नेन्सको पार्टमा बीपीबाट जे भयो, काङ्ग्रेसले आजसम्म त्यसैको चाहिँ पुराण सुनाएर आफ्नो पार्टी पनि पुराण पनि सुनाएको छ। यस्तो पनि हो नि, त्यो कारणले गर्दा बीपीको पछि उसका चाहिँ डेडिकेटेड मान्छेहरू पनि लागे। अब हेर्नुहोस् न, राजतन्त्र सिद्धिने बित्तिकै राजतन्त्रप्रति डेडिकेटेड मान्छेहरूको सङ्ख्या छैन नि, एकदमै कम छ नि। राजतन्त्र आउनुपर्छ भन्छन्, त्यो पोलिटिकल स्वार्थले भन्छन्। राजतन्त्र नआइकन हामी सत्तामा जाँदैनौँ भनेर कमल थापाले भन्नु सकेनन् नि, कसैले सकेन नि। तर विश्वेश्वर प्रसाद कोइराला जेल पर्दा जेल पर्ने, एक्जाइल जाँदा एक्जाइल जाने, त्यो डेडिकेटेड एउटा मिसनलाई साथ दिने मान्छे थिए। काङ्ग्रेस जोगियो, त्यस्तै कम्युनिस्टको पनि हो। तर अब यहाँ के आएको छ भने ट्विस्ट एन्ड टर्न चाहिँ, अब तपाईँले यसो हेर्नुभयो भने साउथ एसियामा मात्रै होइन, संसारमै साउथ एसियामा सबभन्दा बढी छ जो जति चाहिँ त्यो इतिहासमा चाहिँ सफर भएर पोलिटिक्सको पोजिसनमा पुग्छ, त्योबाट त्यति नै धेरै देशले दुःख पाएको छ। यसको बडो के कारण हो? किनभने त्यत्रो त्याग गरेको छ, केही न केही गर्छु भन्ने भावना उसले अब जागृति गराउने प्रयास गरेको छ, अनि त्यत्रो दुःख गरेर जान्छ, फेरि उसबाट यसमा अपवाद बाहेक चाहिँ भण्डारीजी मलाई चाहिँ के लाग्छ भने यसमा बडो राम्रो यो मनोविश्लेषण चाहिँ दुईवटा किताबमा चाहिँ गरिएको छ। त्यो हो एसियन ड्रामा भन्ने। एसियन ड्रामा गुनार मोडल जसले नोबेल प्राइज पनि पाउनुभएको थियो। त्यो किताब चाहिँ जवाहरलाल नेहरूले लेख्न लगाएको थिए, उसलाई बोलाएर स्विडिस हुन् क्या अरे, यहाँ हाम्रो देशको अगाडिको भविष्य के छ, शिक्षा, स्वास्थ्य, इन्फ्रास्ट्रक्चर भनेर भन्दा त्यहाँ एउटा के कुरा के छ भने जसले चाहिँ यो देशलाई म बनाउँछु, रूपान्तरण गर्छु, राजा छ यसले विकास गर्दैन, पञ्चायत छ योबाट भएन, या चाहिँ भारतले यहाँ विकास गर्न दिँदैन, म भारत पनि आखिर यो न्यारेटिभ्सहरू त इस्ट्याब्लिस हो नि। हाम्रो 70 वर्षको न्यारेटिभ्स के हो भने एउटा भारत छ जसले विकास गर्न दिँदैन, अर्को राजतन्त्र छ यो सधैँ अवरोधक छ होइन, अर्को सिस्टम पञ्चायत छ यसले दिँदैन, अर्को काठमाडौँको फ्युडल इलिट्सहरूले यो पावर इन्जोय गरेका छन्, काठमाडौँ बाहिरका इलिट्सहरूले चाहिँ दुःख देखेका छन्, सङ्घर्ष गरेका छन्, गरिबी छ। यो सबै न्यारेटिभ्सहरू हामीले चाहिँ यो 40-50 वर्षमा निरन्तर सुनेको कुरा हो। तर अब त्यहाँ केही मनोविश्लेषकहरू के भन्छन् भन्दाखेरि चाहिँ त्यो एकदम पवित्र उद्देश्यले त्यो एउटा मिसनमा लाग्छन्, चाहे अहिलेको प्राइम मिनिस्टरलाई नै कुरा गरौँ होइन, चाहे हिजोको नेताहरू या गरौँ लाग्छन्। तर जब त्यहाँ पुग्छन्, जुन सिस्टम भेट्छन्, त्यो सिस्टम चेन्ज गर्दाखेरि चाहिँ आफू पनि चेन्ज हुनुपर्ने जस्तो देखिन्छ। भनेपछि अब भइदिन्छ के भन्दा समस्या चाहिँ कहाँनिर आएर हुन्छ, विकास किन भइरहेको छैन भने चाहिँ त्यो सिस्टमको लिडरसिप जसले लिइरहेको हुन्छ र त्यसको जो टिम हुन्छ नि, त्यसले के देख्छ भने यो देश विकास गर्नको लागि 20 वर्ष 25 वर्ष लाग्छ। आजबाट मैले सुरु गरेँ भने त्योभन्दा त्यतिखेरसम्म त्यसलाई पर्खिने धैर्य हुँदैन। त्यसको लागि इन्स्टिट्युसन बिल्डिङ गर्नु पर्यो, त्यसको लागि आफूलाई मोरली चाहिँ स्ट्यान्ड गरेर राख्नु पर्यो त्यो दिनसम्मको लागि। अब इन्स्टिट्युसन बिल्डिङ नभइकन डेभलपमेन्ट चाहिँ सस्टेनेबल डेभलपमेन्ट हुँदैन होइन। अनि उसले के देख्छ भने अब यो बाटो अझै फेरि अर्को लामो यात्रामा जाने, त्योभन्दा राम्रो चाहिँ सर्टकट यात्रा भनेको म, मेरो गुट, मेरो परिवार, मेरो आफन्तलाई बरु रिसोर्स त मेरो नियन्त्रणमा छ, राज्यको रिसोर्स, त्यसमा क्याप्चर गरेर पोलिटिक्स क्याप्चर गर्छु भन्छ। तपाईँ एउटा कुरा पक्का के छ भने यो देशमा यो
चाहिँ जुन ढङ्गले यो पोलिटिसियनहरू बिग्रेका छन् यसको पछाडिको मनोविज्ञान के छ भने आफू आफन्त र आफ्नो कार्यकर्ता सत्तामा जाने बित्तिकै पार्टीको मिसन एउटा पार्टीको ब्रोडर भ्यालु या त्यसको सिद्धान्तभन्दा आफू आफ्नो परिवार आफन्त अहिले हेर्नुहोस् न अहिले सबैजनालाई साउथ एसियामा के आरोप छ भने तैँले तेरो परिवारले भ्रष्टाचार गर तेरो नजिककाले भ्रष्टाचार गर तैँले त्यसलाई प्रोटेक्सन गरिस् त आफै पनि भ्रष्ट भइस् सबैको बारेमा चाहे अहिले पुष्पकमल दाहालजीको त्यत्रो जनआन्दोलन गरेर आउनुभएको थियो हिजो गिरिजाप्रसाद कोइरालाको बारेमा पनि त्यो नभएको होइन इभेन इफ हामीले एकदमै गोल्डन एज भनेको बिपी कोइरालाको बारेमा पनि त्यो कुरा फाटाफुट्टा नउठेको होइन उहाँले तारणीजीलाई त पिएबाट हटाउने नै पर्यो अब अहिले पनि के छ भने अब दुनियाँभरको करप्सनका कुराहरू त्यो पनि हेल्थ सेक्टरमा आएको छ अब प्रधानमन्त्रीले आफू जोगिनको लागि आफ्ना अनुयायीहरूलाई चाहिँ प्रोटेक्सन गर्नुपर्ने बाध्यता छ अब जब मानिस चाहिँ यो भनेको के हो भने पिपुलको भोइसबाट प्राइम मिनिस्टर अब डिट्याच हुन थाल्छ तपाईँले अहिलेको प्रधानमन्त्रीले सुरुको दिनहरूमा कैयन राम्रो कामहरू अगाडि बढाउनु भयो सिन्डिकेटको अन्त गर्ने सुन तस्करहरूलाई चाहिँ कन्ट्रोल चाहिँ गर्ने नेपालमा एउटा राष्ट्रियताको चाहिँ एउटा वेब त क्रिएट भएको हो नि माने पनि नमाने प्रारम्भ होइन त्यो एउटा उहाँको स्टार्टिङहरू तर हरेक कुरामा ब्याक गियर लगाएको छ नि तपाईँले ख्याल गर्नुभयो भने हरेक कुरामा किन ब्याक गियर लगाएको छ भने उहाँको इच्छा एकदमै राम्रो होला होइन उहाँको अलिकति चाहिँ लिपबाट चाहिँ उहाँले चाहिँ कहिलेकाहीँ चाहिँ मान्छेलाई चित्त दुखाउनुहुन्छ तर उहाँको मलाई के लाग्छ भने उहाँको नियत चाहिँ देशै बनाउने थियो होला किनभने यत्रो सेक्रिफाइस गरेर आएको मान्छे जसको सन्तान पनि छैनन् अहिले आजको दिनमा लोभ लालचबाट माथि पनि उठ्न सक्छन् होइन तर किन सक्नुभएको छैन किन सक्नुहुन्न भन्दाखेरि चाहिँ उहाँलाई अझै पनि धेरैजनाले त्यहाँ कुरे यो प्रधानमन्त्री धेरै बाँच्दैन भनेर हेर्नुहोस् है त धेरैजनाले कुरे आफ्नै साथीभाइहरूको बढ्ता आकर्षण रह्यो तर त्यहाँ उहाँले चाहिँ के गर्नुभयो भने मृत्युलाई जितेर अगाडि बढ्नुभयो जितेर अगाडि बढ्ने बित्तिकै उहाँलाई पनि लागिरहेछ त्यसको लागि शुभकामना पनि छ उहाँलाई उहाँ अझै दीर्घायु स्वस्थ रहनुहोस् तर उहाँलाई पनि के लाग्यो भने मैले अब चाहिँ अझै 10-15 वर्षको राजनीति गर्न सक्छु होला भनेर त्यो प्लानिङमा उहाँ लागेको देखिन्छ यो टसल जो पार्टीभित्रको द्वन्द्व बडा इन्ट्रेस्टिङ तपाईँ ठिक ढङ्गले विषयलाई उठान गर्दै हुनुहुन्छ नेकपाभित्रको जो तनाव जुन खालको आन्तरिक द्वन्द्व देखा पर्छ नि त्यो उनीहरूको सोच र पछिको केपी ओलीको स्वास्थ्यमा आएको सुधारले त्यसको तनाव हो यो फाउन्डेसन त्यही हो यो पार्टी एकीकरणमा पनि त्यो फाउन्डेसन छ माओवादी र उसमा मलाई लाग्छ एकताको मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब अहिलेको प्रधानमन्त्रीलाई अब धेरैजनाले त उहिले जेलमै चाहिँ यो मान्छे चाहिँ यसको हेल्थ यति खराब छ यो चाहिँ सर्भाइभ गर्ला र भन्न शङ्का गर्थे अरे अनि त्यो त उसले हाम्रो आरके मैनालीजीले धेरैपल्ट भन्नुभएको थियो होइन उहाँको हेल्थको बारेमा हामीले पनि जेलमा बस्दा नखुमा बस्दा सुनेको थियौँ तर के थियो भन्दाखेरि चाहिँ उहाँले यताका दिनहरूमा जुन ढङ्गले चाहिँ त्यो पोलिटिक्सको हाइएस्ट लेभलमा आफ्नो चाहिँ इन्जिनियरिङ गर्नुभएको छ नि पोलिटिकल इन्जिनियरिङ राष्ट्रपतिमा पनि अनुकूल अर्थमन्त्रीमा पनि अनुकूल हेर्नु न तपाईँले ख्याल गर्नुभयो भने संवैधानिक अङ्गहरूमा लामो बाटो चाहिँ म तय गर्छु भनेर उहाँ जाँदै हुनुहुन्छ चाहिने पनि त्यही हो जो कार्यकारिणी प्रमुख हुन्छ त्यसको अनुकूलको सबै सिस्टम हुनुपर्छ होइन नभए फेरि त्यहाँ चाहिँ असहयोग हुन्छ त्यहाँ असहयोग हुन्छ द्वन्द्व हुन्छ होइन त्यसमा चाहिँ त्यो वास्तवमा उहाँलाई फ्रिली चलाउन दिनु पनि पर्ने हो तर प्रब्लम कहाँ पर्यो भने उहाँको पार्टीले उहाँको हेल्थलाई गरेको डायग्नोसिस चाहिँ डाक्टरहरूले एउटा डायग्नोसिस गरे उहाँको पार्टी र उहाँका साथीहरूले चाहिँ रङ डायग्नोसिस गरेका थिए त्यसमा चाहिँ अब हाम्रो लागि राम्रै भयो एकजना व्यक्ति देशको प्रधानमन्त्री होइन तर त्यसको सदुपयोग गर्न चाहिँ म फेरि भन्छु तपाईँलाई अहिले 5 वर्ष बित्दै छ प्रधानमन्त्री त्यसको सदुपयोग गर्न जुन उहाँले पाइरहनु भएको छ यो जीवन उहाँले कतै भन्नु पनि भएको छ कि मैले त फकट पाएको जीवन हो नाफाको जीवन भन्नुहुन्छ होइन त्यो जीवनलाई उहाँले नेपाली जनता उहाँको पार्टीको उद्देश्य यो समाजको रूपान्तरणसँग जोड्न चाहिँ कनेक्ट गर्न चाहिँ उहाँ चुकिरहनु भएको छ त्यो सक्ने कुनै छाँटकाँट सम्भावना केही देखिन्छ किनभने केपी ओली तुलनात्मक भएको जो उहाँका प्रतिस्पर्धी नेताहरू छन् त्यसमध्येमा अलि चतुर अलि भूमिकालाई अलिकति आफूले अलि फराकिलो ढङ्गले सोच्न पनि सक्नुहुन्छ भन्ने दृष्टिकोण पनि राख्छन् कहीँ केही सम्भावना तपाईँ देख्नुहुन्छ जुन मनोविज्ञानको तपाईँले कुरा गर्नुभयो मैले चाहिँ उहाँ जुन अब यस्तो हुन्छ क्या त्यहाँ कस्तो हुन्छ भने अब अलिकति आफ्नो अनुभव पनि छ होइन त्यो सिंहदरबार भनेको ठाउँ कस्तो हो भने चन्द्र शमशेरकै पालादेखि त्यहाँ जुन सूचना प्रधानमन्त्रीलाई जाने जुन माध्यम हुन्छ नि त्यो असाध्यै चाहिँ अनफिल्टर्ड हुन्छ त्यहाँ त्यही मान्छेसँग प्रधानमन्त्री इन्जोय गर्छ केही दिनपछि जब एकाध ठाउँमा असफल हुने बित्तिकै त्यसलाई करेक्सन गर्नतिर जाँदैन कि त्यहाँ हुने छेउछाउमा हुनेहरूले होइन प्रधानमन्त्रीजी सब ठिक छ भनिदिन्छ
यो सब ठिक छ भने कम्युनिकेसन ग्याप इररको एकदमै उहाँले चाहिँ जुन फ्रेस अक्सिजन लिनुपर्छ नि फ्रेस अब हामीले सुनेका छैनौँ प्रधानमन्त्रीले यो समाजमा उहाँसँग के पनि नमाग्नेसँग बसेर छलफल गरेको तपाईँले सुन्नुभएको छैन छैन नि जस्तो कहिले यस्तो समाजमा यस्ता मानिसहरू छन् जो उहाँलाई दिन मात्रै चाहन्छन् तर उहाँले त्यो लिन चाहनु पर्यो कहिले यस्ता मान्छेहरू छन् जो उहाँसँग लिन मात्रै चाहन्छन् र उहाँको यो जीर्ण शरीरमा टेकेर उहाँको इतिहास बिगारेर उहाँ आफ्नो राजनीति पनि अगाडि बढाउन खोज्छन् आफ्नो धन सम्पत्ति पनि अगाडि बढाउन सक्छन् जसलाई क्रोनी क्यापिटलिजम भन्छ अहिलेको उसमा होइन आफन्त पुँजीवादको चाहिँ चपेटामा यो सरकार परेको छ त्यो विवादमा पनि छ अब अहिले यो नआएको कारण पनि त्यही हो मल खाँदा आएन होइन अब उहाँले चाहिँ त्यो ओम्नीलाई दिएको अनेक किसिमका फेसिलिटिजहरूको कुराहरू छन् त यो कुरो प्रधानमन्त्रीलाई चाहिँ यसरी असुरक्षित पार्ने एउटा 1-8 वर्षमा यो कुरा म तपाईँलाई अनुभवको पनि आधारमा भन्दैछु र अब्जर्भेसनको आधारमा पनि भन्दैछु यसरी भनिन्छ कि पार्टीभित्रबाट पनि तपाईँलाई एट्याक छ तपाईँलाई प्रेसबाट पनि एट्याक छ तपाईँलाई इन्टरनेसनल कम्युनिटीबाट कहीँबाट एट्याक भएको हुँदैन कहीँबाट हुँदैन त्यो तर त्यो एउटा चाहिँ त्रासमा त्यतिकै सबै त्रास त्यो के छ भने सेक्सपियरियन ड्रामामा सुरुमै प्राय भूत आइपुग्छ क्या छाया आउँछ बडो राम्रो हुन्छ सेक्सपियर अनि लास्टमा गएर ट्रेजिक इन्ड हुन्छ क्या हिरोहरूको प्राय हेलमेटदेखि लिएर सबैको होइन अब नेपालको यो अहिलेको नेपालमा सिंहदरबारमा जसले चाहिँ स्टेरिङ समातेर 3 करोड नेपालीलाई चाहिँ ड्राइभ गरिरहेको हुन्छ नि त्यसले पहिला सुरु चाहिँ फ्रेस अक्सिजन लिनुपर्ने हुन्छ त्यहाँ फ्रेस अक्सिजन लिनु एउटा के छ भने ब्युरोक्रेसीले पनि सब ठिक छ भन्छ हेर्नुहोस् है त सेक्युरिटी चाहिँ पर्सनलहरू गयो भने पनि अब स्वाभाविक छ त्यहाँबाट उहाँले फ्रेस अक्सिजन पाउनुहुन्न गिरिजाप्रसाद कोइरालासँग मैले काम गर्दा म तपाईँलाई एउटा सानो अनुभव के थियो भने गिरिजाप्रसाद कोइराला अलिकति उहाँका आउनेहरूका चाहिँ दिनरात भिड लाग्ने अब त्यो स्वाभाविकै हो कार्यकर्ता पनि आउँथे कति नियुक्तिको फेरि यो नियुक्ति र चाहिँ व्यापारको लागि घेर्ने प्रधानमन्त्रीलाई त्यो मान्छेमा चाहिँ झुकिएर अहिले प्रधानमन्त्री गयो भने प्रधानमन्त्रीको निवासमा गयो भने गिरिजाप्रसादलाई जसले घेरो त्यसैले घेर्छ अहिले पनि खासै फरक छैन यही 10वटा परिवार छन् हेर्नुहोस् काठमाडौँमा यो 10वटा परिवार त्यसैको कब्जामा चाहिँ सिंहदरबार पनि छ बालुवाटार पनि छ त्यो मैले 10औं पल्ट भनिसकेको कुरा हो त्यो सबैले चिन्छन् पनि त के हुन्छ भने चाहिँ पहिला सुरु त्यसको मनोविज्ञानमा असुरक्षा हालिन्छ त्यो जब मूल्य असुरक्षित हुन्छ देश असुरक्षित हुन्छ त्यसको परिवार पनि असुरक्षित हुन्छ परिवारले के गर्छ भने प्रधानमन्त्री या मेरो बाउ मेरो काका मेरो सानो बाउ मेरो ठुलो बाउ मेरो यो असुरक्षित भइसक्यो यो कुनै पनि बेला झर्छ त्यसकारणले अहिले चाहिँ यी चाहिँ केही परिवारहरूसँग तिनीहरूको साँठगाँठ चल्छ र त्यहाँबाट चाहिँ ब्रह्मलुट सुरु हुन्छ जसको चाहिँ अहिले भुक्तभोगी हाम्रो प्रधानमन्त्री हुनुहुन्छ प्रधानमन्त्रीको मलाई नियतमा ठुलो शङ्का छैन होइन क्षमतामा मलाई शङ्का छ क्षमतामा शङ्का छ क्षमतामा शङ्का छ नियतमा शङ्का छैन व्यवहार कुशलतामा पनि शङ्का छ जसरी चाहिँ उहाँले कोभिड ह्यान्डल गर्दै हुनुहुन्छ या चाहिँ जसरी उहाँले भनौँ न आज यसो आँखा चिम्लिँदाखेरि उहाँको क्याबिनेटमा यसो आहा राख्दाखेरि त राम्रै अर्थमन्त्री राख्नुभयो भन्ने लागेको थियो जाँदाखेरि उहाँ पनि कसैले पनि पिर गरेनन् बरु आज सबै मानिसहरूको पिर के छ भने कुलमान नदोहोरिँदाखेरि नेपालमा एउटा अर्को नेसनल वेब आउने हो कि भन्ने खतरा छ हेरौँ त देशको अर्थमन्त्री जाँदाखेरि 5 जनाको पनि कुनै किसिमको पार्टीमा पनि छैन पिपुलमा पनि छैन जबकि यो क्याबिनेटमा अलिकति चाहिँ नेपालको चाहिँ फिस्कल पोलिसी मोनिटरी पोलिसी सारा कुरालाई बुझेको हिजोको सक्सेस स्टोरी पनि भएको अर्थमन्त्री हुनुहुन्थ्यो भने अब उहाँ जाँदाखेरि मान्छेले एक्चुअली भन्ने हो भने चाहिँ खुसी मनाए हैन अलोकप्रियताको त्यो चरम रूप जस्तो देखियो अहिले पनि आँखा चिम्म गरेर हामीले सोच्दाखेरि चाहिँ यो क्याबिनेटबाट को मन्त्रीलाई चाहिँ हामीले आफ्नो चाहिँ ठिक काम गरिरहेको छ भनेर भन्दाखेरि आँखा चिम्म गरेर कुनै अनुहार अगाडि आउँदैन आश लाग्दो केही पनि छैन हैन त प्रधानमन्त्री ओलीजीले जुन ढङ्गले राज्य सत्तालाई ह्यान्डल गरिरहनु भएको छ त्यो भोलिका दिनमा आश गर्ने र उहाँले त्यो घेरा तोडेर ठिक मार्ग तय गर्ने सम्भावना तपाईँ कति देख्नु किनभने अब समय धेरै छैन 2.5 वर्ष व्यतीत भइसक्यो उहाँको स्थानीय सरकार 3 वर्ष व्यतीत भइसक्यो अलोकप्रियता होइन उहाँको अब तोड्नको लागि हेर्नुहोस् पहिला चाहिँ निर्मोही पनि हुनु पर्यो सबभन्दा पहिले त र मैले अहिले जे अवसर पाएको छु
यसमा यो चाहिँ मलाई यो अवसर नेपाली जनताले दिएको, यो गरिब जनता जो मार्जिनलाइज कम्युनिटी छन्, जो आज खान पाइरहेका छैनन् होइन, म कम्युनिस्ट फिलोसफीबाट पनि आएको, अलिअलि मार्क्सवाद अझै भए पनि बोक्छु भनेर उहाँले त्यसबाट चाहिँ एकपल्ट आफ्नो चाहिँ कोट टकटकाएर म जुरुक्क उठेँ, अब म नयाँ ढङ्गले सुरु गर्छु भन्नुभयो भने अहिले पनि झन्डै 2.5 वर्ष छ। त्यसको सम्भावना एकदमै कमजोर हुन्छ नेपालको राजनीतिमा, किनभने यो 2.5 वर्षमा त्यहाँ चाहिँ सुरुमा चाहिँ गिलेवाको जोडाइ हुन्छ त्यो घेर्नमा, बिस्तारै बिस्तारै गएपछि त्यहाँ त कङ्क्रिटको चाहिँ जाले भन्छ नि, त्यस कारणले त्यो तोड्नको लागि असम्भव होइन प्रधानमन्त्रीले। तर के छ भन्दाखेरि चाहिँ अब धेरै गाह्रो हो। अब धेरै गाह्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँलाई पनि उहाँको स्वास्थ्य जसै ठिक हुँदै जान्छ, उहाँलाई यो अहिले डेलिभरी या गभर्नेन्स गर्ने भन्दा पनि पछि पनि पार्टी पनि कब्जा गर्ने र चाहिँ फेरि प्रधानमन्त्री भएर आउने त्यो लोभ पलाउँदैन होला भन्ने चाहिँ मलाई लाग्दैन। ओलीजी स्वयंमा अरूहरूको आफ्नै खाले खेल अरूहरू छ। अब नेपालमा त छ नि त, दुर्भाग्य छ नि। तपाईँ जतिपल्ट चाहिँ अब अहिले यही पार्टीको कुरा गरौँ होइन, अब यो पार्टी किन यसरी चाहिँ डेलिभरी गर्न सकेको छैन भन्दाखेरि हरेक मान्छे यहाँ चाहिँ अब हारेको पनि जितेको पनि हरेक मान्छे यो पार्टीभित्र पनि बलियो हुनु खोज्दैछ, सरकारमा पनि या त आफू प्रधानमन्त्री हुनु खोज्दैछ या आफ्नो मान्छे पठाएर क्याबिनेटमा आफू प्रभावशाली हुनु खोज्दैछ, राइट? चाहे झलनाथजी हो, चाहे चाहिँ माधवजी हो, या भागवण्डा या प्रचण्डजी। त्यसले के गर्छ, के हुन्छ भने यो गिजोलिन्छ, देश गिजोलियो, मुछेको भात हुन्छ नि त 2 दिनदेखि छोडेको, त्यसले के त्यो फ्रेस चाहिँ कुक हुँदैन कि। फ्रेस कुक नभइसकेपछि के भयो भन्दाखेरि चाहिँ जनता चाहिँ सडकमा बिचल्ली हुन्छन्, साग बेचेर जीवन चलाउनेको पनि बिचल्ली भयो। किन प्रायोरिटीमा चाहिँ प्रधानमन्त्रीको त्यसपछि के हुन्छ भने म पार्टी फोडेर नयाँ पार्टी पनि क्रिएट गर्न सक्छु, अध्यादेश ल्याउँछु। अब अध्यादेश ल्याएर पनि देश चलाउँछु भनेर भनिसकेपछि कोभिडको बेलामा तपाईँ अब मुलुक त ट्र्याकमा पऱ्यो नि, प्राइम मिनिस्टरको प्राथमिकता त सिफ्ट हो नि 180 डिग्रीले। त मलाई चाहिँ के लाग्छ भने उहाँले एकपल्ट चाहिँ आफ्नो कोट टकटकाएर चाहिँ अब म केही होइन 2.5 वर्षलाई म सदुपयोग गर्छु भने त्यसपछि भविष्यमा आउने 5 वर्ष स्वत हुन्छ। अब आज कुलमानको बारेमा कुलमानले कम चिन्ता गरेका छन्, उनको चिन्ता गरिदिने अरू बढी उनको चिन्ता गरिदिने ती सारा मानिसहरू जो 16-18 घन्टा चाहिँ लोड सेडिङमा आफ्नो चाहिँ जीवन बर्बाद गरे होइन। कति केटाकेटीहरू छन्, अहिले भन्नु अहिलेको युथहरूको के छ र चाहिँ काम गरेर खान्छौँ, तर काम गर्नको लागि चाहिँ बाटो ठिक बनाइदेऊ, बिजुली देऊ, गभर्नेन्स रुल अफ ल गर भनेर भन्ने हो। त प्रधानमन्त्रीको त्यो सम्भावना समाप्त भएको छैन। त्यो सम्भावना जुन तपाईँले भन्दै हुनुहुन्छ कि प्रधानमन्त्री आउनुहुन्छ त नयाँ भएर भनेर, आउनुपर्छ, आउन सक्नुहुन्छ। उहाँले 20% त्यो मेनिफेस्टो पल्टाएर चाहिँ एकपल्ट हेरेर आफूले कबुल गरेको 20-30% मात्रै काम गर्नुभयो भने म त भन्छु यो नेपालको कम्युनिस्ट पार्टीको इतिहासै परिवर्तन हुन्छ। त्यो फेरि अर्को 5 वर्षको लागि तयार हुन्छ। किन तयार हुन्छ भने आज पनि प्रधानमन्त्रीको विकल्पमा यो आशा लाग्दो विपक्ष छ है भनेर शेरबहादुरलाई कसैले हेरिरहेका छैनन्। आज पनि यो प्रधानमन्त्री हटाउन खोज्दाखेरि अस्तिको जुन भयो के अरे सचिवालयको बैठक या थाई समितिको बैठक हटाउन खोज्दाखेरि पनि होइन, ओलीजी अहिले पनि प्रचण्डजी भन्दा ठिकै हुनुहुन्छ। यो मनोविज्ञान जनताको छ। पार्टीभित्रैको आन्तरिक विकल्प पनि प्रतिपक्षको हिसाबले विकल्प खोज्दा पनि तुलनात्मक ओलीकै राम्रो छ होइन। फेरि ओलीजीलाई यो भ्रम के नहोस् भन्दाखेरि चाहिँ सचिवालय बैठकमा मैले चाहिँ वामदेवजीलाई चाहिँ म्यानेज गरेर म जोगिएँ भनेर त्यो होइन। उहाँ जोगिएको पब्लिक प्रेसरले नै हो। पिपुलले नै कम्पेयर गर्छ कि, पिपुलले यसरी कम्पेयर गर्छ भोलिको काङ्ग्रेस देउपाको प्राइम मिनिस्टरसिप त्योभन्दा यही ठिक छ भन्छ, पक्कै भन्छ। हेर्नुहोस् तपाईँले अघि मेरो परिचय दिने कुरामा भन्नुभयो प्रजातान्त्रिक आन्दोलनमा जोडिएको राम्रै जोडिएको परिवार हो, फेरि म मात्रै होइन परिवार होइन। त मैले त त्यहाँ आशा हेर्नुपर्ने हो नि, ठिक। तर म त्यही कुरो म देखिरहेको छु जुन कुरो जनताले चाहिँ सडकमा भनिरहेका छन्, पसलमा भनिरहेका छन्, चिया पसलमा कुरा चल्छ। अर्को पुष्पकमल दाहालजी पनि समस्या त्यही हो। उहाँले थाई समिति हो कि सचिवालय हो त्यो म जान्दिनँ। मुख्य कुरो के छ भने पिपुलले को मान्छे आउँदा आफूलाई त्योसँग जोड्दछ। अहिले पनि यो हामीले कुराकानी गरिरहेको केही पात्रहरू भन्दा है फेरि तुलना गर्दा उहाँले राम्रो काम गर्नुभएको छैन भनेर हामीले धेरै समय अघि खर्च्यौँ होइन। उहाँको गभर्नेन्स काम लाग्ने छैन, तर आउने जो मान्छे हो त्यो झन् चाहिँ योभन्दा पनि खराब हुने हो कि भन्ने डरको फाइदा चाहिँ ओलीजीलाई प्राप्त छ। अब यो नेकपा भित्रको विषय अनि म अरू विषयमा प्रवेश गर्छु। नेकपा भित्रको जुन आन्तरिक खालको जुन द्वन्द्व देखा पर्छ नि, यो कहाँ प्रवेश गर्ने सम्भावना तपाईँ देख्नुहुन्छ? किनभने यिनीहरू पनि महाधिवेशन अन्तत्वको त गर्नुपर्ने होला, कम्युनिस्ट भए पनि कोभिड-19 कै अवस्था भए पनि कुनै न कुनै दिन त गर्नु पर्ला। माधवजीको एउटा स्थिति छ, प्रचण्डजीको
ओलीजी जे चाहनुहुन्छ, प्रचण्डजी माधवजी पनि सायद त्यही चाहनुहुन्छ, वामदेवजीको झलनाथजीको आफ्नो खाले इन्ट्रेस्ट छ, दोस्रो तेस्रो पुस्ताहरूको आफ्नो खाले स्वार्थ छ। यो नेकपाको चाहिँ त्यो राजनीतिक भविष्य हेर्दाखेरि कहाँ प्रवेश गर्ने सम्भावना निकटमा या अलि क्षितिजको स्थिति के देखिन्छ? अब हेर्नुहोस्, यो यस विषयमा मैले चाहिँ धेरै इन्टरभ्यूहरू दिएको छु। म चाहिँ मेरो मान्यता के छ भने जुन यो नेकपा भन्ने पार्टी छ, यो पार्टी भनेको फेरि पनि नेकपा एमाले नै हो। एमाले नै हो। यो पार्टी नेकपा नाम जेसुकै होस्, डबल नेकपा भने पनि जे भने यो पार्टी नेकपा। मैले धेरै अगाडि एकता हुने बित्तिकै खड्ग ओलीजीले प्रचण्डजीलाई यहाँ थाङ्नामा सुताउनुहुन्छ भन्ने शब्द मैले प्रयोग गरेको थिएँ। धेरैजनाले चाहिँ मलाई चाहिँ के भन्यो भने होइन तपाईँले अलिक ज्यादै चाहिँ एक्सट्रिम ठेल्नुभयो भनेर भने। मैले भने म जुन नेकपा एमाले चिन्छु, म किन चिन्छु भनेको हो कि यो पार्टीको मनोविज्ञानसँग लडेर योसँग सङ्घर्ष गरेर हामी अगाडि बढेको मान्छे हो, होइन। यो पार्टीमा अहिले पनि के छ भनेर भन्दाखेरि चाहिँ धेरै हदसम्म थुप्रै पार्टीमा आएर मिल्दाखेरि यो पार्टीलाई जो चाहिन्छ, मनमोहन अधिकारीलाई सेरोमोनियल चाहियो राखे, बाँकी त्यो मनमोहन दाईसँग आएका मानिसहरू कहाँ पुगे केही थाहा छैन र पार्टीले वास्ता पनि गर्दैन। एक से एक मान्छे थिए। भरतमोहन दाईलाई ठक्क लाएर एउटा सिम्बलको रूपमा राखिरहे। त्यो पार्टी जो नेकपा मार्क्सवादी भनेर चिनिन्थ्यो र यसको यो प्रभावमा धेरै पार्टी कम्युनिस्ट पार्टीहरू आएर मिले। तर सबै के भयो भने अन्ततोगत्वा नाम मात्रै नेकपा एमाले भयो, अहिले नाम नेकपा छ। यो त्यही झापाली वर्ग शत्रु जुन सङ्घर्षबाट आएको माले भन्ने पार्टी हो। यसको त्यो बीज भन्छ नि, यो बीज अहिले पनि त्यही बीज चाहिँ त्यही हो। मैले यसैमा अलिकति छिद्रमा अलिकति विषय फेरि उठान गरेँ, त्यसपछि अरूमा जाउँला। 40 देखि 45% विभिन्न कमिटीहरूमा जो भोटिङ राइट सायद भोलिका दिनमा राख्न सक्छ, प्रचण्डलाई प्रदान गरिएको स्थिति छ। त्यहाँभित्र ओलीजीलाई भन्दा प्रचण्डलाई रुचाउने माधवजीको झलनाथजीको त्यस्तो देखा पर्छ पछिल्लो यसो स्थिति हेर्दा। अनि त्यहाँ भोलि यथास्थितिमा महाधिवेशनमा जाँदा त्यहाँ ओलीजी त कमजोर देखा पर्ने सम्भावनातर्फ आउनुहुन्छ। वामदेवजीको फेरि के भूमिका रहन्छ त्यस बेला भन्न सकिँदैन। यो दृश्य हेर्दा म चाहिँ ऱ्याङ्क एन्ड फाइलको म कुरा गरिरहेको छु। अब म चाहिँ यसरी हेर्छु त्यसलाई, यी सबै हिजोको एमाले एकै ठाउँमा हुन्छन्, एकै ठाउँमा हुन्छन्। त्यो अब आउने अधिवेशन नै साँच्चै नै भयो भने प्रचण्डजी एक्लिन्छन् र प्रचण्डजीले आफ्नो पुरानो घर खोज्दै हुनुहुन्छ, अहिले केही कुराकानी गर्दै हुनुहुन्छ। ती सबैलाई यहाँ ल्याउनु भयो भने पनि उहाँ यहाँ छटपट्टिमै हो। उहाँले यो पार्टीको डिएनए नै चिन्नु भएको छैन प्रचण्डजीले, होइन। उहाँ अहिले छटपटिरहनु भएको छ। त्यस्तो नहोस्, कम्युनिस्ट पार्टी एकीकृत भएर अगाडि बढ्दाखेरि मलाई लाग्छ के छ भने नेपालमा अरूहरूलाई पनि, किनभने झन्डै 2 पार्टी सिस्टम जस्तो छ नि नेपालमा, काङ्ग्रेस कम्युनिस्ट काङ्ग्रेस। अब यो दुइटैको विकल्प चाहिँ युथहरूले निकाल्छन् सडकबाट यो बिस्तारै, किनभने दुवैजनाले डेलिभरी गर्न नसक्दाखेरि अब आउने जेनेरेसनले नयाँ पार्टी नयाँ ढङ्गले विकल्प खोज्छन्। त्यसको चाहिँ विभिन्न चरणमा, चाहे गोविन्द केसीको मुभमेन्टमा होस्, यस्तै मुभमेन्ट होइन र अन्ना हजारेको मुभमेन्ट, यो मुभमेन्टहरू चाहे इनफ होस्, चाहे विवेकशील हुन्, मैले यी सबै मुभमेन्टहरूको एउटा राष्ट्रिय भावधारा बग्छ कुनै बेला, जसले के गर्छ भने एउटा नेसनल पार्टीको रूप लिन्छ। त्यो तयारी म देख्दैछु नेपालमा। तर जहाँसम्म नेकपा यो अहिले पार्टीको अब आगामी महाधिवेशन या यो पार्टीभित्र भएका व्यक्तिको चाहिँ व्यवस्थापनका कुराहरू, यहाँ लिडरसिपका कुराहरूमा चाहिँ मैले चिनेको नेकपा चाहिँ जुन छ आजको, यो चाहिँ मूल भनेको यो हिजोको नेकपा माले नै हो। यही पार्टी भनौँ घनश्याम भुषाल यो पार्टीको चाहिँ अध्यक्ष होलान् भोलि पर्सि, तर पुष्पकमल दाहालजीलाई धेरै गाह्रो छ। उहाँले त्यो कल्चरै छैन त्यहाँ। त्यो एउटा पार्टीको बनोट हुन्छ नि, त्यो बनोटै छैन क्या त्यहाँ। मतलब संसारको पार्टीहरूको एउटा मतलब राजधानी हुन्छ क्या, राजधानी भनेको सोचको राजधानी हुन्छ। यो नेपालको कम्युनिस्ट पार्टीको सोचको राजधानीभित्र पुष्पकमल दाहालजी या जनार्दन शर्माहरू या नारायण काजी श्रेष्ठहरू दिएको खाने हो। यहाँ उहाँहरूसँग चाहिँ डाडु पुर्याउनु हातमा हुन्छ, यो मलाई चाहिँ विश्वास लाग्दैन। र यसै गरी उहाँ चाहिँ एकपछि अर्को आफूलाई चाहिँ अपमानित महसुस गर्दै अलिकति स्कोर पनि गर्दै भनौँ न यसो, ल है अब अहिले केमा उहाँले अब दुइटै पदबाट छोड्नु पर्ने थियो सुरुमा,
प्रस्ताव त्यही थियो। अब दुईटै पद राखेरै चाहिँ सबै अगाडि बढ्न बाध्य भए होइन। त्यो बावजुदको मात्र ओलीजीले छोड्नु हुने भएन। अब नछोड्दाखेरि त चाहिँ नछुट्ने रहेछ नि होइन। अब उहाँहरूले कागज के गर्नुभयो त्यो अँध्यारो कोठामा पिपुललाई मतलब छैन हो। यो तब हुनसक्छ नेपालको राजनीतिमा जब ओलीजीको विरुद्धमा उठाएका कुराहरू चाहिँ ठिक छन् भनेर जनताले बुझ्छन्। माधव नेपालजीले उठाएको कुरा, तर त्यो उठाउने मान्छेसँग त्यो नैतिक शक्ति हुनुपर्छ। म अब यहाँको ध्यान नै देश झन्नै झन्नै दुई दलतर्फ उन्मुख छ। किनभने जनमतको हिसाब अहिले हेर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपा, प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस सरकार ठिक गरिरहेको छैन हरेक गतिविधिमा। चाहे यो जनताको बेहाल हुने सवालमा होस्, कोभिड-19 पछि हुन त संसारमै यस्तो अवस्था छ, तर हामी कहाँ अव्यवस्था छ। कुनै व्यवस्थापकीय कुनै कामहरू कुनै त्यसरी हुन सकेको छैन। सरकारले ठिक काम गरेन भने प्रमुख प्रतिपक्ष वा प्रतिपक्षले त्यसलाई निगरानी गर्ने अनि डिरेल भएकोलाई ठिक ट्र्याकमा ल्याउन दबाब सर्जकको भूमिका निर्वाह गर्नुपर्ने। यत्रो इतिहास बोकेको डेमोक्रेटिक छवि छ काङ्ग्रेसको, अन्तर्राष्ट्रिय मान्यता प्राप्त पनि छ। काङ्ग्रेसले चाहिँ किन गर्न सकेन, किन दबाब सिर्जना गर्न सकेन र त्यो आम जनको आकर्षणको केन्द्रबिन्दु हुन सकेन र तपाईँले भने जस्तै इनफ या विवेकशील या अर्को नयाँ युवाहरू नयाँ ढङ्गले सोच्ने अवस्थामा प्रवेश गर्यो। यसले ल्याउने परिणामतर्फ तपाईँ कसरी सोच्नुहुन्छ? काङ्ग्रेसले किन गर्न सकेन? तपाईँले भन्नुभयो काङ्ग्रेस अन्तर्राष्ट्रिय पार्टी, ग्रान्ड ओल्ड पार्टी, नेपालको लोकतान्त्रिक आन्दोलनको पार्टी, एउटा राष्ट्रलाई सम्बोधन गर्ने पार्टी थियो। राष्ट्र मात्रै होइन, रिजनल लेभलमा पनि इन्डियालाई पनि गर्थ्यो, चाइनालाई पनि गरेको। यसको लिडरहरू त्यस्तो थिए। अब यहीँबाट जाउँ, कृपया। दुईवटा डाइनामिक्स हुन्छ हेर्नुहोस् पार्टीको। विपक्षी दलको तीनवटा काम हो। यो अहिलेको चाहिँ विपक्षी दलको अहिलेको कङ्ग्रेसको तीनवटा काम हो। एउटा काम के हो भने यो सरकार बहुमतको आधारमा निरङ्कुश हुन थाल्यो भने यसको निरङ्कुशतातर्फको यात्रालाई लगाम लाउने हो, पहिलो काम यसको। त्यो काममा पनि विपक्षी दल, छाया सरकार र काङ्ग्रेस सभापति तीनै पद शेरबहादुरको छ होइन, शेरबहादुरजीको छ। उहाँ असफल हुनुहुन्छ। यो सरकारलाई रोक्नको लागि आज अगर सौभाग्यले तपाईँहरूको जस्तो मिडिया, प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडिया नभएको भए यो सरकार धेरै अगाडि निरङ्कुशतातर्फको यात्रा गरिसक्थ्यो, एउटा कुरा। अर्को कुरा, यो सरकारलाई उत्तरदायी बनाउन सक्नु पर्थ्यो। त्यो विपक्षी दलको रचनात्मक सहयोग भनेको त्यो हो। उत्तरदायी भनेको के हो, कसरी बनाउन सकिन्छ भन्दा जनतालाई परेको पीर मार्काको कुरा चाहिँ विपक्षी दलले उठाउनुपर्छ। अब यहाँ त चाहिँ त्यो विपक्षी दलले कुरा त्यसको जिम्मेवारी भनेको तपाईँलाई मन परे पनि नपरे पनि त्यो पार्टीको नेता नै हो। त्यो पार्टीको नेता भनेको शेरबहादुर देउपा हो। गगनको गनगन हुन सक्ला, यो भएन ऊ भएन भन्न, तर एउटा व्यक्तित्व के हुन्छ भने गगनको बोली चाहिँ डेमोक्रेटिक पार्टीमा त्यो गगनमै सीमित हुन्छ। त्यो मिडियाको लागि खुराक हुन्छ, त्यो पार्टीको पनि हुँदैन, त्यो पिपुलको भोइस पनि हुँदैन। गगन राम्रो बोल्छ भनिदिन्छन्, काङ्ग्रेसले राम्रो बोल भन्दैनन्। अब प्रब्लम हेर्नुहोस्, शेरबहादुरजी बोल्नै सक्नुहुन्न, यो विपक्षी दलको नेता बोल्दैन भनिदिन्छन्। प्रब्लम के हो भने शेरबहादुरजीले एउटा त उहाँको क्षमता पनि छैन, अर्को उहाँको संवाद शैली पनि छैन होइन। अब उहाँले हिजोको दिनमा गरेका राम्रा कामहरू, त्यागहरू, अब डेमोक्रेटिक मुभमेन्टमा लागेका इतिहासहरूलाई म सम्मान गर्दछु, तर आज अहिले यतिखेर उहाँ विपक्षी दलको नेता हुनुको लागि सर्वथा एकदम चाहिँ अयोग्य हुनुहुन्छ। अब एउटा एक्जाम्पल दिउँ, हिजो म त्यो सरस्वती मैनाली भन्ने एउटा महिलाको चाहिँ त्यो ठेलागाडी हाँकेर मैले त्यो चाहिँ सबै सुने पनि पढे पनि, पढ्दा पढ्दै मेरो घरमा मेरो छोरीले रोकिदिए। अब म सुन्न पनि सकिनँ उनले। अब भनौँ न, पुलिसलाई दिनुपर्ने ठिक ढङ्गको तालिम पनि दिएको रहेनछ नि। आखिरमा मतलब पुलिसले आज सबभन्दा धेरै, पुलिस भयो, डक्टर भयो, यो फ्रन्टलाइन चाहिँ मेडिकल वर्करहरू भयो, कति दुःख पाएछन् आज होइन। तर तिनीहरूलाई चाहिँ कसरी यस्तो बेलामा सामान्य रूपमा ट्याकल गर्ने पनि सिकाएको रहेनछ होइन। अर्को कुरा, ती मानिसहरूलाई चाहिँ अब खालि विपक्षी दलको के हुन्थ्यो भने यसले प्रस्ताव लिएर जानुपर्थ्यो क्या। भनौँ न, अहिले आजलाई एकछिनमा मानौँ झन्डै 3-4 लाख मान्छेहरू नेपालमा चाहिँ पेन्सन होल्डर छन्। नेपालमा फेरि कस्तो छ भने सौभाग्यले नेपालको ओल्ड एजले चाहिँ पैसा डिपोजिट गरेर राखेको छ ब्याङ्कमा, सबै फ्युचर सबभन्दा सेक्योर चाहिँ अलिकति मिडल क्लास अनि अप्पर क्लासहरूले राखेका छन्, ब्याज आउँछ। अर्कोतिर के छ भने नेपालमा तपाईँलाई चाहिँ इकोनोमीमा 3-4 लाख मान्छे चाहिँ पेन्सन होल्डरहरू छन्, कति आइएनजिओ एनजिओमा काम गर्ने छन्। अब एकातिर काम गरिरहेको मान्छेहरूको चाहिँ स्यालेरी चाहिँ कट्टा भएको छ, 50%, कसैको 40%, कसैले 20% पाएका छन्। अहिले
तपाईँलाई 30% मात्रै 30,000 खानेले 30% मात्रै तलब चाहिँ काट्दिने हो भने, पेन्सन काट्ने हो भने 30,000 को एभरेज आउँछ। 30% काट्दा 9,000 रुपियाँ भयो। त्यो मार्जिनलाइज कम्युनिटीलाई त्यो 9,000 सपोर्ट गर्दाखेरि यतातिर चाहिँ यो पेन्सन खाने पनि बाँच्यो, 20-21,000 पर उसको हातमा। अर्कोतिर उसको डाइरेक्ट जनतासँग त्यो पिपुललाई उसले कन्ट्रिब्युट पनि गर्यो। लाखौँ मान्छेको जेबमा पैसा पुगाएर नेपालको यो बिग्रिसकेको इकोनोमीलाई चलायमान बनाउन सकिन्थ्यो। कति यहाँ युएनमा काम गर्ने, आइएनजिओमा काम गर्ने पेन्सन होल्डरहरू छन् जो चाहिँ यो कोभिडको बेलामा तिनीहरू चाहिँ यो सत्तासँग जोडिनु पर्थ्यो। जोडेर उनीहरूलाई चाहिँ रिक्वेस्ट गर्नुपर्छ, तिमीहरूको यति आउँदो रहेछ पेन्सन, तिमीहरू आफ्नो पेन्सनको यति भाग चाहिँ यो कम्युनिटीलाई या यो पोभर्टी लाइनको यो मान्छेको क्विकली बैंक खाता खोलेर हुन्छ कि हुलाकलाई बैंक बनाएर हुन्छ कि, म त यो बुझिरहेको छैन कि यो यति सजिलै चाहिँ 3-4-5 लाख मान्छेलाई क्रस सब्सिडीबाट मैले दिएको सब्सिडीले अर्कोको जीवन चल्छ। अहिले बाबा अहिले त मैनालीको हिजोको स्टोरीले चाहिँ म पढिसकेपछि वास्तवमा त्यसको खातामा या त्यसको जेबमा पैसा कसरी पुगाउने, त्यो आफै चाहिँ तपाईँलाई चाहिँ एउटा पीडित महिला छ, उसले आफ्नो श्रीमानलाई छोरीलाई पाल्नुपर्ने छ, घर भाडामा लिएको छ, बाहिर निस्किँदा स्टेटसँग उसको कन्फर्टेसन हुन्छ, मसँग हुँदैन, स्टेटसँग ड्रेस लगाएको प्रहरीसँग, र प्रहरीले उसलाई चाहिँ त्यो किसिमको व्यवहार गर्दा अर्कोतिर यही देशभित्र कहाँ जाने उसले। तर उसलाई के गरी कन्ट्रोल, ठिक छ ऊबाट कोभिड सर्ला या भिडभाड होला भने स्टेटको जिम्मेवारी आज भन्नुहोस् झन्डै चाहिँ देशभरि चाहिँ सरकारको चाहिँ ट्रेजरीबाट खाने प्रदेशमा र चाहिँ केन्द्रमा गएर कति पोलिटिसियन छन्, 2,000-2,500-3,000 होला, तिनीहरूको पनि 30% काट्ने। यो निजामती सेवाको, पुलिसको मलाई लाग्छ सबैले गौरव ठानेर मेरो कारणले एउटा यहाँ कति फोस्टर चाइल्ड र फोस्टर प्यारेन्ट चाहिँ युरोपबाट आएर पालिरहेका छन् होइन। आज यो नेपाललाई यो जोड्ने यति सुवर्ण अवसर आएको थियो होइन। अब मैले चाहिँ यो किन भनेको भन्दाखेरि चाहिँ वास्तवमा चाहिँ राजनीतिक पार्टीहरूको धेरै विश्लेषण गर्दै हामीले यो कुरो कहीँ आएको छैन। यो पार्लियामेन्टलाई पनि चाहिँ भोलिन्टियर पार्लियामेन्टरीहरू निस्किनु पर्थ्यो, म भन्छु कर्मचारीहरू निस्किनु पर्थ्यो, हाम्रो 30% तलब काट, अनि रनिङ कर्मचारीहरूबाट पनि 30% उनीहरूको स्यालेरी मार्जिनलाइज हुम्ला जुम्ला मान्छे खान पाइरहेको छैन। आज सिटामोल र चाहिँ एउटा चाहिँ पारासिटामोल नपाएर चाहिँ ज्वरो कन्ट्रोल नभएर चाहिँ कोभिडको शिकार भइरहेको छ। त यहाँ कसरी चाहिँ अब स्टेटसँग सोर्स छैन, रिसोर्सहरू कन्स्ट्रेन्ट छ भने यो 5-7 लाख मान्छे जसको चाहिँ तपाईँलाई अर्गनाइज रूपमा स्यालेरी आउँछ, अर्गनाइज रूपमा पेन्सन आउँछ, अर्गनाइज रूपमा चाहिँ अन्तर्राष्ट्रिय कम्युनिटीबाट सपोर्ट आउँछ भने त्यसलाई त्यो मार्जिनलाइज चाहिँ बिलो पोभर्टी लाइन नभएको 20% पिपुलमा ड्याममा लाएर चाहिँ तिनीहरूको चाहिँ हुलाकमा खाता खोलिदिने, हुलाक सबैतिर छैन भने चाहिँ त्यो के अरे चाहिँ 751 कि 53वटा छ स्थानीय निकाय छ, त्यो स्थानीय निकायमा चाहिँ एउटा ब्याङ्किङ लोकल ब्याङ्किङ मोबाइल ब्याङ्किङ खोलिदिएर यो चाहिँ यो कम्युनिटीलाई यो डाइरेक्ट पैसा, त्यसले के हुन्छ भने तपाईँलाई अहिले जुन नेपालको इकोनोमी श्रिङ भएको छ, यो भोलि कुन साइजमा हुन्छ थाहा छैन, त्यो श्रिङ भएको इकोनोमीलाई अचानक त्यसको एग्रिगेट डिमान्ड बढेर सप्लाई चेन फेरि सुरु हुन्छ। यो एउटा ठुलो विषय छ फेरि होइन। यसलाई चाहिँ त मलाई चाहिँ यो तपाईँको पुँजी चलायमान हुन्छ। अर्को क्विकली गर्न सकिन्छ। नेपालको जिडिपीमा कन्ट्रिब्युसन धेरै हदसम्म काठमाडौँले गर्छ। काठमाडौँ र चाहिँ केही चाहिँ इन्डस्ट्रियल कोरिडोरहरूलाई सिल गरेर सेफ राख्न सकिन्थ्यो नि हिजोको दिनमा। 70% इकोनोमी चलायमान हुन्थ्यो नेपालको होइन। त्यो पनि गर्न विराटनगर र चाहिँ धरानको जुन बाटो खनारसम्म जुन इन्डस्ट्रीहरू छ त्यसलाई बुटबल भएर भएको बाटोहरूमा छन्। काठमाडौँमा जुन इकोनोमी छ वीरगञ्ज र काठमाडौँको बाटोलाई यहाँबाट चाहिँ कोभिडलाई चाहिँ कसरी हुन्छ होइन प्रिकसनरी मेजरहरू लिने र यो इकोनोमीलाई आफ्नो ढङ्गले हेर्नुहोस् 100% गर्न सकिन्थ्यो। 100%। मैले अलिकति डिजास्टरमा काम गरेको हो, अलिकति फ्लडमा काम गरेको हो। मलाई के लाग्छ भने यसपालिको जस्तो यो मिसम्यानेजमेन्ट चाहिँ नेपालको इतिहासमा जुद्ध शमशेरको पालामा धेरै बेस्ट भएको हो होइन। यसमा त्यो जुद्ध शमशेरको पालामा 90 सालको भुइँचालो जाँदाखेरि के भन्यो उनले, अहिले यो बेलामा करप्सनको कुनै पनि कुरा आयो भने मौका नल्याउनु, बाटोमै जनताले काटिदिनु भने। उनको उर्दी अहिले पनि त्यो भूगोल पार्कमा होला। सरकार कहाँनिर सबभन्दा डिस्क्रेडिटेड भयो। यो सरकार सबभन्दा क्रेडिबल चाहिँ अहिले हुनुपर्थ्यो जुन बेला महामारी थियो। त्यही विषयमा यसले आफ्नो क्रेडिट गुमायो जब चाहिँ स्वास्थ्य सामग्रीको आपूर्तिमा भ्रष्टाचारको कुरा आयो। प्रधानमन्त्रीले त्यसलाई चाहिँ न्यायाधीश जस्तो चाहिँ बचाउमा लाग्नु हो। त के हुन्छ भने शासन चाहिँ त्यो पुलिस प्रशासनले गरिँदैन, शासन जनताको विश्वासले गरिन्छ। आज चाइनाले यो कुरो देखाइरहेको छ। आज यो प्रब्लम अमेरिकामा छ हेर्नुहोस्, आज इन्डियामा यत्रो ठुलो बढिरहेको छ किनभने त्यहाँ पोलिटिक्स फ्र्याक्चर छ।
यो बेलामा पोलिटिक्स फ्र्याक्चर भयो, यो बेलामा राजकाजमा बस्ने मान्छेहरूप्रति जनताको अविश्वास धेरै भयो भने दुःख पाउने फेरि जनताले नि हो, तपाईँ हामीले नि हो। किनभने उसले जे गर्दा उसले असल काम गर्दा नि विश्वास हुँदैन। बहुत ठिक भनिरहनु भएको छ यहाँले। अब यो कोभिड-19 अर्थात् कोरोना भाइरस समुदाय स्तरमा उपत्यकामा विभिन्न सहरी क्षेत्रहरूमा फैलन थालेको जस्तो आवाज हुन्छ। मानिसको यो जीवन चाहिँ सहज जीवनयापन लामो समयसम्म सहज हुन सक्दैन है भन्ने अर्थ लाग्छ। यो समग्र घटनाले व्यवस्थापनमा पुरै त्रुटि सरकारको कहीँ कतै उसको भूमिका त्यस्तो महत्त्वपूर्ण ढङ्गले देखा परेन। यसले ल्याउने एकातर्फ आर्थिक क्षेत्रमा तहस-नहस, बेरोजगार, व्यापार व्यवसाय सारा समाप्त स्थितिमा जाँदैछ। त यो एकातर्फ यो छ सरकारको यति गैर जिम्मेवार देखा पर्छ, अर्कोतर्फ यहाँले प्रमुख प्रतिपक्षको कुरा गर्नुभयो, यो त गैर जिम्मेवार छ। अब यो के गर्ने त? अब काङ्ग्रेसको चाहिँ के हुन्छ त? काङ्ग्रेसको हेर्नुहोस्, अब मलाई लाग्छ के छ भने किनभने महाधिवेशन पनि अब निकट भनिया छ, 1 वर्षपछि त सायद 6 महिना थप्छन् होला, फागुनमा छ 6 महिना छ। अहिले देखिएको स्टक अफ लिडरसिप जो काङ्ग्रेसको छ नि, जो सभापतिको दावा, या सभापतिको दावा सबैले गरेछन्। यो नेपालमा कहिले पनि कसैले पनि अब काङ्ग्रेस पार्टीमा नेता हुनुको लागि जनताले पहिला नेता बनाउँथे, अनि प्राविधिक रूपमा ती सभापति महामन्त्री हुन्थे होइन। अहिले चाहिँ के छ भने पहिले नै प्राविधिक रूपमा नेता हुनलाई सब खोजिरहेछन्। अहिले जनताले यो काङ्ग्रेसभित्रै पनि या बाहिर पनि काङ्ग्रेसमा यो नेता आइदियोस् भन्ने त धेरै तलको नेताहरूलाई भनिरहेका छन् नि, धेरै तलको नेताहरूलाई होइन। अब नाम लिने बित्तिकै झगडा चल्छ फेरि होइन। तर अहिले जो चाहिँ क्लेम गरिरहेका छन् म सभापति हुन्छु भनेर, तिनीहरूलाई पहिला सुरु त जनताले तिनीहरूलाई नेता मानिरहेका छैन। नेता त जनताको हुन्छ नि। काङ्ग्रेसको नेता भएर त आज पनि शेरबहादुरजी काङ्ग्रेसको नेता हुनुहुन्छ नि। काङ्ग्रेस मात्रै नेता हुने अनि देश चाहिँ काङ्ग्रेस विहीन हुँदै जाने हो भने, खुम्चिँदै जाने हो भने त त्यस्तो नेता त हिजो पनि चाहिँ प्रजा परिषदमा भएकै थिए होइन। त्यस कारणले काङ्ग्रेसको भविष्य मलाई चाहिँ के लाग्छ भने यो अलिकति राजनीतिक कारणले यो बाँच्दैन यो पार्टी। यसको सामाजिक रुट चाहिँ यसको जबरजस्त छ। राजनीतिक कारणले चाहिँ बाँच्दैन, सामाजिक रुट यसको सामाजिक रुट चाहिँ यसको चाहिँ के छ भने समाजभित्र यसलाई माया गर्ने, काङ्ग्रेस भन्दाखेरि गौरव गर्ने थुप्रै कम्युनिटीहरू, थुप्रै चाहिँ के छ भन्दाखेरि चाहिँ फेमिलीहरू यसलाई माया गरेर बसेका छन्। म त बिपीसँग काम गरेको भन्ने पनि छन्। म गिरिजाप्रसादको, भट्टराईजीको, गणेशमानजीको त्यो अनुहार हेरेर त्यो इमेज अहिले कसैले पनि म शेरबहादुरजीको या रामचन्द्रजीको या चाहिँ भन्नु अहिले भएका महामन्त्री शशाङ्क कोइरालाको इमेजमा जुम्लामा काङ्ग्रेस टिकेको छैन। इमेज अहिले पनि चाहिँ त्यो फर्स्ट जेनेरेसन अफ काङ्ग्रेसको इमेजमा त्यसको शाखा सन्तानहरूको चाहिँ त्यो जुम्लामा बस्ने काङ्ग्रेसको त्यो इमेजमा त्यो फोटोलाई हेरेर काङ्ग्रेसै हुनुपर्छ भन्छ। किन उनीहरूको एक खालको इमेज छ, भूमिका थियो। अहिलेको इमेज छैन त्यस्तो। त्यसै कारणले पोलिटिकली यो पार्टी अहिले त्यसै कारणले अहिले पोलिटिकली यो पार्टी कम्युनिस्ट पार्टीलाई च्यालेन्ज गर्न सकिरहेको छैन। अब कम्युनिस्ट पार्टीलाई च्यालेन्ज गर्नको लागि चाहिँ भोलिको दिनमा आखिरमा अघि हामीले सुरुमा कुरा गऱ्यौँ फाइटिङ यी दुईवटा पार्टीमा फेरि पनि होला। अहिले केही समय मेरो विचारमा अझै 10 वर्ष लाग्छ यी दुईटै पार्टीको विकल्प राष्ट्रिय स्तरमा उठ्नको लागि। उठ्छ, पक्का छ, यिनीहरूलाई फ्याँक्छ। तर 10 वर्ष लाग्छ दुईटाको। यो चुनाव अब 3 वर्ष हुन्छ, त्यसमा यसले धेरै स्पेस क्रिएट गर्छ। अर्को 5 वर्षपछि चाहिँ आउने चुनावमा त्यो राष्ट्रिय रूपमा स्थापित हुन्छ, त्यो पक्का छ। किनभने यिनीहरू सुध्रिनेवाला छैनन्, यो पक्का छ। हेर्नु दुवै सुध्रिँदैनन् होइन, यो देखिँदैन, लक्षणै छैनन्। तर पनि के हुन्छ भन्दाखेरि चाहिँ अब कङ्ग्रेसले अहिले आफूलाई चाहिँ कम्युनिस्टकै विकल्प ठान्ने हो भने, हिजो त अब साउथ एसियाकै विकल्प थियो, हिजो यसको आयाम ठुलो थियो। इन्डियाको समाजवादीहरूसँग अन्तर्राष्ट्रिय समाजवादी पार्टीको पनि नेता थियो, बिपी कोइराला थिए, कृष्णप्रसाद भट्टराई पनि थिए। आज यो पार्टी खुम्चिँदा यो पार्टीको सभापति डडेलधुराबाट मोरङ गएर चुनाव जिताउन सक्ने हैसियत राख्दैनन्। शेरबहादुरजी मात्रै होइन, कोही पनि छैन अहिलेको स्थितिमा एउटा नेसनल लेभलमा उठेर यो पार्टीको नेता भइरहेको या त्यहाँको चाहिँ कङ्ग्रेसले चाहिँ आह्वान गरिरहेको आइदिनु पर्यो यहाँ भनेर हो गुटका मान्छेहरू छन् उहाँका। त्यस कारणले यो पार्टी अहिले 3 ठाउँमा ट्र्यापमा छ। एउटा यसको विचारमा चाहिँ यो कन्फ्युज छ। यो जुन लिइहालियो गणतन्त्र, सङ्घीयता होइन र चाहिँ धर्मनिरपेक्षता, यो बाटो चाहिँ काङ्ग्रेसले चाहिँ कम्प्लिटली रङ बाटो लियो भन्ने दुईटा समानान्तर विचारहरू यसमा कुदिरहेका छन्। समानान्तर छ। यो ठुलो छ यसको सङ्ख्या। यसको नेतृत्व चाहिँ शशाङ्क कोइरालाले गरिरहेका छन्, बिपी कोइरालाका छोरा काङ्ग्रेसका महामन्त्रीले होइन जन्मसङ्ग्रह गर्नुपर्छ भनेको। अर्को विचारमा यो पार्टी खण्डित छ। अर्को यसको सङ्गठन धेरै हदसम्म कि सामाजिक छ कि अराजनीतिक छ।
राजनीतिक छैन। अब राजनीतिक सङ्गठन नभएको कारणले गर्दा यसले तल्लो लेभलसँग पनि कम्युनिस्टहरूको सङ्गठन छ नि, मान्नुपर्छ। कम्युनिस्टहरू चाहिँ आफ्नो कुरा होइन, भारतीय विस्तारवाद भने पनि अमेरिकन साम्राज्यवाद भने पनि यी सारा चाहिँ जार्गनहरू भए पनि केही न केही यिनीहरूले आफ्नो कार्यकर्ताहरूलाई भन्न सक्छन्, कम्युनिकेट गर्न सक्छन्। काङ्ग्रेसको प्रब्लम के छ भने तलैसम्म डेमोक्रेटिक भ्यालुज भनेको के हो भने त्यसले व्यवहारमा त्यही नेताले डेमोक्रेटिक भ्यालु अप्नाइरहेको हुँदैन। नअप्नाए पनि कम्युनिस्टहरूले कम्युनिस्ट भ्यालु नअप्नाए पनि भन्न जान्दछन् कम्युनिस्ट गरिबको पार्टी हो भनिदिन्छन्, समानताको उसमा भन्छन्। त एउटा के छ भने यो टक अफ वारमा पनि काङ्ग्रेस चाहिँ सङ्गठित रूपमा छैन। अर्को सबभन्दा ठुलो डेमोक्रेटिक पार्टीमा चाहिने भनेको चाहिँ नेता हो। त्यो नेताले के देखाउँछ भन्दा आशा भरोसा देखाउँछ कार्यकर्ताहरूलाई। त्यसमा हुनुपर्ने 2-3टा गुण अनिवार्य रूपमा गुण हो। त्यसले पार्टीले बोकेको फिलोसफी, पार्टीले पास गरेको चाहिँ म्यानिफेस्टो र महादेशबाट आएका कुराहरूलाई आफ्नो कार्यकर्ताको बिचमा, जनताको बिचमा र अन्तर्राष्ट्रिय समुदायमा कम्युनिकेट गर्न सक्छ। आज शेरबहादुर त्यसमा फेल ठान्नुहुन्छ होइन। अर्को डेमोक्रेटिक पार्टीको लिडरले कम्प्लिटली धेरै चिजहरूले चाहिँ गर्न सक्दा पनि कम्तीमा यो मान्छे चाहिँ उभिँदाखेरि यसको मोरल पोलिटिकल भ्यालु चाहिँ छ, यसको कन्स्टिट्युसनल भ्यालु पनि छ है। कन्स्टिट्युसनल भ्यालु पनि छ भन्दा यो कन्स्टिट्युसनलाई यसले बोक्न सक्छ र नेपाली समाजलाई यसले चाहिँ जुन बिग्रिरहेको व्यक्तित्वहरू छ यसलाई चाहिँ मोरल ट्र्याकमा ल्याउन सक्छ। त्यो डेमोक्रेटिक लिडर यतिखेर काङ्ग्रेसको खाँचो हो। एकातिर कम्युनिकेसन स्किल छैन, अर्कोतिर पोलिटिकल मोरालिटी छैन, अर्कोतिर कन्स्टिट्युसनली ड्राइभ गर्न सक्ने क्षमता छैन लिडरमा। अब अर्कोतिर पार्टी सङ्गठन त्यो लेभलको अराजनीतिक भएर सामाजिक र पारिवारिक जस्तो भएको छ होइन। अर्कोतिर विचार फेरि माथिबाटै चाहिँ विभाजित छ। अब तपाईँ भन्नुहोस् यसले भोलिको दिनमा यो 14औं महाधिवेशनले गर्नुपर्ने काम के हो? अहिले म सभापतिमा उठ्छु भन्नुपर्ने हो कि यी सबै 3टा कुराहरूको डिबेट सुरु गर्नुपर्ने हो र एउटा एकीकृत विचार, एकीकृत सङ्गठन र एकीकृत नेतृत्व। यस्तो नेतृत्व फेरि काङ्ग्रेसले मात्रै विश्वास गरेर हुँदैन। 3 करोड नेपालीको बिचमा चाहिँ स्थापित नेतृत्व चाहिन्छ। काङ्ग्रेसको नेता त छैन नि, शेरबहादुर चुनाव हारेकै हो नि, किनभने उनी जनताको नेता हुन सकेनन् नि होइन र। त्यस कारणले त्यो एउटा सोच, त्यो एउटा विहङ्गम दृष्टि, एउटा होराइजनमा पनि के छ भने नेसनलाई हेर्ने क्षमता चाहिँ मलाई लाग्छ काङ्ग्रेसको आजको खाँचो हो। मान्छे छन् काङ्ग्रेसमा, नभएको होइन। तर दुर्भाग्यले के छ भनेर भन्दाखेरि चाहिँ काङ्ग्रेस कम्युनिस्टको यो चाहिँ कमन रोग म तपाईँलाई भनिदिउँ। काङ्ग्रेस पार्टीभित्र एकपल्ट इन्ट्री भइसकेपछि या कम्युनिस्ट पार्टीभित्र एकपल्ट इन्ट्री भइसकेपछि एक्जिटै छैन। वामदेवजी हार्दा पनि चाहिँ एक्जिट छैन, सत्तामा आउनुपर्छ। माधवजी 2पल्ट प्राइम मिनिस्टर भए पनि फेरि पनि प्राइम मिनिस्टर हुन त्यहीँ गिजो लिएर बस्नुपर्ने छ। बाबुरामजीले एकपल्ट पार्लियामेन्टमा भन्नुभएको छ हामी सबैले छोडिदिउँ भन्नुभएको छ। यसमा जतिसुकै पटक होस् 2 पटक प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीको लागि त्यो मान्छे अब योग्य छैन। 2 पटक पार्टी सभापति भइसकेपछि त्यो मान्छे त्यहाँको लागि कल्पना पनि त्यसले नसोचोस्। त्यो भएपछि के हुन्छ नि त्यसले गुट बनाउँदैन। अब नेपालमा के छ भने एक्जिटै छैन कि त्यो ब्रह्मनालमा नलगिसम्म पनि निरन्तर रूपमा चाहिँ त्यो पद र त्यो ग्लेमर चाहिँ ले आकर्षण गरिरहन्छ। अब छन चाहिँ नेपाललाई हिन्दू राष्ट्र राख्नु भन्छन् सबैजना। हिन्दू अब धर्म हो कि आचरण हो त्यो छुट्याउन नसक्ने मान्छेहरूले भनिरहेका छन्। धर्म भनेको त आफ्नो जिम्मेवारी गर्ने मान्छेले कृष्णले गीतामा भनेका छन् नि, त आफ्नो क्षेत्रीय धर्म पालन गर भनेछ नि, अर्जुनलाई लड भनेछन्। सबै ठाउँमा धर्म भनेको त चाहिँ हाम्रो होल हिन्दू दर्शनमा धर्म भनेको के छ भन्दाखेरि चाहिँ विद्यार्थीले विद्यार्थी धर्म पुरा गर्नुपर्छ नि, कर्मचारीले कर्मचारी धर्म, मित्रले मित्र धर्म पुरा गर्नुपर्छ। धर्मको परिभाषा यस्तो छ। धर्मलाई पन्थसँग लगेर जोड्दैका छन् शिवजीको गुणगान गाउँदैमा। त हरेक पार्टीहरू अहिले पन्थ भएको छ, धर्ममा कोही पनि छैन। तपाईँको दृष्टिकोणमा नि म 2टा विषय अलिक उठान गरेँ। जो डेमोक्रेटिक जो लिडरको गतिशील नेताको कुरा गर्नुभयो, कल्पना गर्नुभयो तपाईँले, काङ्ग्रेसमा आगामी महाधिवेशनमा त्यो स्थापित हुने त्यो जाजल्यमान त्यो सम्भावना कति छैन कि? अनि छैन। काङ्ग्रेसमा सम्भावना यस्तो छ, काङ्ग्रेसलाई माया गर्ने मान्छेहरूले हुन् भने शेरबहादुरजी, रामचन्द्रजीहरू सबै जसले काङ्ग्रेसलाई माया गर्छ उनीहरू अभिभावक हुन्छौँ हामी, तिमीहरू बिचमा चाहिँ जाओ लड, जो नयाँ छौ फ्रेस छौ, मतलब कहिले पनि काङ्ग्रेस पार्टीको चाहिँ नेतृत्वदायी भूमिकामा छैनौँ हामी चाहिँ अब पुगो, हामीलाई यो पुगो भन्न सक्दैन। त्यसै कारणले के छ भने पार्टी भनेको हेर्नुहोस् चाहिँ बाहिरबाट हेर्दाखेरि देखिन्छ यो राजनीतिक पार्टी हो, तर पार्टी बिस्तारै बिस्तारै ब्युरोक्रेटिक भइहाल्छ, नोकरसाहीमा हुन्छ नि, फाइल बढुवा हुन्छ नि। अनि यहाँले अर्को कुरा भन्नुभयो नि, सङ्गठनको कुरा गर्नुभयो। टक अफ वारमा पनि काङ्ग्रेस असाध्यै कमजोर रह्यो।
अनि नेतृत्वको पनि त्यत्तिकै समस्या छ। हामीले सबै हिसाबले कमजोर क्षमता संवाद एज अ होलमा त आगामी दिनमा जो माथिदेखि तलसम्म जुन खाले हेर्ने दृष्टिकोणमै वैचारिक हिसाबले काङ्ग्रेसमा ढाँचा फाटेको छ भने यो कतिपय परिवर्तनको सवाल उपर सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यस्ता सवाल उपर कतिपय मानिस तपाईँले नै भनेको कुरामै म प्रवेश गरेँ। काङ्ग्रेसले बाटो बिरायो, बिपी जुन पथमा काङ्ग्रेसलाई लिएर जानुभयो, जुन मान्यता स्थापित गर्नुभयो त्यसबाट यो डिरेल भयो। त्यसकारण नेपाली काङ्ग्रेस कम्युनिस्टको अनुयायी जस्तो भयो, पुनर्विचार गर्नुपर्छ है भन्ने कता कता केबी गुरुङहरू पनि यो कुरा यसो कहिलेकाहीँ उठान गर्छ। त्यो ठुलो जमात छ। त्यो तपाईँ चाहिँ के पाउनुहुन्छ त यस सवाल? म तपाईँलाई दुईवटा यसमा प्रश्न भनिदिउँ होइन। काङ्ग्रेसको त्यो आन्तरिक डाइनामिक्स छ नि, काङ्ग्रेसभित्र बिपीलाई बुझ्ने कुरामा एकाङ्की रूपमा बुझ्नेहरूले बिपी चाहिँ राजावादी हुनुहुन्थ्यो, राष्ट्रियताको लागि राजतन्त्र चाहिन्छ उहाँले भन्नुभएको छ यो कुराहरू। तर उहाँले नभन्नुभएको फेज पनि छ, राष्ट्रियता भनेको जनता हो पनि भन्नुभएको छ। कुरा के पर्यो भने 33 सालपछि बिपीले जुन परिवेश जुन पृष्ठभूमिमा अब त्यतिखेर चाहिँ राजा, किनभने त्यतिखेरको यो दक्षिण एसियाको पोलिटिक्स धेरै नै भोल्क्यानोमा थियो, त्यो परिवेशलाई चट्ट बिर्सेर बिपीको एक अंश निकाल्छन्। बिपीले चाहिँ नेपालको राजतन्त्रबाट चाहिँ प्रजातन्त्र आउँदैन, बरु कोसीको बालुवा निचर्यो भने त्यसबाट तेल आउँछ, त्यो पनि भन्नुभएको छ। एकातिर राजतन्त्रको गुणगान र बिपीलाई जोड्दाखेरि यो बिर्सिन्छ। बिपीलाई समग्रमा हेर्नको लागि काङ्ग्रेसभित्र कुनै प्रयत्न भएको छैन। एक त्यसै कारणले कुलबहादुरजी गुरुङले भनेको पनि ठिक कुरा हो, शशाङ्क कोइरालाले भनेको पनि ठिक कुरा हो। उहाँले पशुपतिनाथलाई त म्युजियम बनाइदिए हुन्छ भन्नुभएको छ, त्यो पनि भन्नु बिपी कोइराला म धर्म मान्दिनँ भन्नुभएको छ। नेपाललाई हिन्दू राष्ट्र राख्नु हुँदैन भनेर त उहाँले त यो त झेली शब्द प्रयोग गर्नुभएको छ। यहाँ चाहिँ प्रकृति पूजक पनि छन्, मुसलमान हुन्छन्, सबैलाई आस्था भनेको व्यक्तिगत हो, यसलाई राजनीतिसँग जोड्नु हुँदैन। यो मेडिभल पिरियडको चाहिँ त्यो युरोप हो र भन्नुभएको छ उहाँले होइन। त धेरै कुरा बिपीलाई त्यही हो। बिपीलाई चाहिँ अब अहिले हात्तीलाई छामे जस्तो भएको छ क्या। कमल थापाजीलाई पनि बिपी मनपर्छ, हिजो राजतन्त्रवादीहरूलाई पनि, कङ्ग्रेसलाई त अब बिपी महामाना भइहाल्नुभयो, इभेन कम्युनिस्टहरूलाई पनि बिपी मनपर्छ। किनभने कम्युनिस्टहरूले बिपीलाई समात्दाखेरि बिपीको र्याडिकल एउटा चाहिँ आइडियालाई बोक्छन्, समाजवादलाई, जसको जोत उसको पोतलाई, धर्म नमान्नेलाई, यो होल मार्क्सिस्ट थ्योरीसँग नजिक हुन्छ बिपी। अब 33 साल पछिको केही लिट्रेचरहरूमा अहिले काङ्ग्रेसले बिपीलाई बोक्दाखेरि राजा नभएर कम्युनिस्टसँग मिलेर यो सिद्धियो भनेर भन्दैछ। बिपीले झापा आन्दोलनलाई चाहिँ उत्साही युवकहरूको ठिक एक्सन हो भन्नुभएको छ होइन। त्यस कारणले बिपीले त्यो भनेको कन्टेक्स्ट हेर्नु पऱ्यो, त्यो टाइमिङ हेर्नु, समग्रमा हेर्नु पऱ्यो। त बिपीलाई मलाई लाग्छ के छ भन्दाखेरि चाहिँ बिपीका अनुयायीहरूले, बिपीका पुत्रहरूले सबभन्दा पहिला जो अहिले हिन्दू राष्ट्रको पक्षपोषक छन्, धर्मको बारेमा बिपीको लामो लेख छ, विचार छ। त काङ्ग्रेसको भविष्य छ। म काङ्ग्रेसको भविष्यको बारेमा चाहिँ 1 मिनटमा म कुरा गरिहाल्छु। काङ्ग्रेसको भविष्य कहाँ छ भने काङ्ग्रेसको भविष्य केन्द्रमा छैन। काङ्ग्रेस अगाडि पनि अझै यसलाई चाहिँ मैले भने गरेपछि डिप्रेसनमा छ भनेर यो सकमै जान्छ होला अझै अब आगामी चुनाव पनि होइन। मेरो विचारमा यही तालले गयो भने कि त कम्युनिस्ट फुट्नु पर्यो, अरूको सम्भावना कति देख्नुहुन्छ? त्यो सम्भावना प्रशस्तै छ, फुट्ने सम्भावना कम्युनिस्टको फुट्ने सम्म। किनभने मैले काङ्ग्रेस फुट्दैन, फुट्न सक्ने यसको हैसियतै छैन। फुट्न पनि हैसियत हुनु पर्यो क्या, फुट्नको लागि पनि एउटा हुनु पर्यो नि हैसियत, त्यो हैसियत छैन काङ्ग्रेसको। यसै त खुम्चिएको काङ्ग्रेस छ, अनि त्यो आँट भएको नेता पनि छैनन् हिजो जस्तो। म यहाँलाई एउटा विषय चाहिँ जोडिहालेँ कि म कार्यक्रमको ठिक अन्त्यतिर आएँ। नेपाल जुन अवस्थाबाट गुज्रिरहेको छ यतिखेर भारतसँग समस्या सिर्जना भएको छ, खास गरी यो नक्सा जारी पश्चात चीन त्यति विश्वास गर्ने अवस्थामा छैन। भलै यो कम्युनिस्टको भनेर भनिन्छ नि, कम्युनिस्टहरूकै पकडमा छ नेपाल भने पनि। अमेरिकासँग पनि अविश्वासको अवस्था छ यो एमसिसीका कारण। भारत र चीन बीच तनावको अवस्था छ, चीन र अमेरिका बीच असाध्यै तनावको अवस्था। हिजो पनि चीन र भारत बीच धक्कम धक्काको त्यो दृश्य म हेर्दै थिएँ। त्यो एज अ होलमा हेर्दा यहाँ जनअसन्तुष्टि छ, सत्तापक्ष ठिक काम गरिरहेको छैन, प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छैन, जनअसन्तुष्टि व्यापक छ। कतै यो सबै चिज धेरै चिजमा चाहिँ लथालिङ्ग भत्ताभुङ्ग अर्को कोर्स लिने त स्थिति त होइन। मुलुकको अखण्डतामाथि पनि प्रश्न पैदा हुने,
सिस्टममाथि पनि प्रश्न पैदा हुने र अर्को अवस्थामा प्रवेश गर्ने त्यो सम्मान के धैर्य हुन्छ नि मानिसको एकदम छोटो कतिसम्म मान्छेले कुर्छ सम्भावना छ त्यसो भण्डारीजी दुईटा एङ्गलबाट त्यसको सम्भावना छ। एउटा हाम्रो जियो पोलिटिक्स चाहिँ असाध्यै भल्नेरेबल भएको छ। अब चीन के गर्दैछ भन्दा चीन सुपर पावर हुनु खोज्दैछ। त्यसको लागि सुपर पावर बन्ने एउटा कडीको रूपमा नेपाल चाहिएको छ उसलाई बेस, किन भारतलाई कन्टेन गर्नु छ, भारतसँग युद्ध गर्नु छैन उसलाई। भारतसँग युद्ध गर्ने भन्दा धेरै माथिको चीन भइसक्यो होइन, उसले प्रतिस्पर्धी नै ऊ चाहिँ अब यो ग्लोबको लिडर हुनु खोज्दैछ। स्वाभाविक पनि हो फेरि त्यो, म त्यसलाई कुनै अस्वाभाविक, किनभने उसको जुन ढङ्गको इकोनोमी मिलिट्री अघि हामीले कुरा गऱ्यौँ, भारत आफैमा खुम्चिँदैछ अझै भारत चाहिँ। त्यस कारणले अब नेपालको पोलिटिक्स पनि के छ भने भारत निर्भरबाट यो इन्टरनेसनल खेलाडी हिजो अस्ति के थियो भने अमेरिका इन्टरनेसनल खेलाडी हुँदा उसले भारतको लेन्सबाट नेपाललाई हेर्थ्यो र भारत कहिले पनि अन्तर्राष्ट्रिय खेलाडी हुन्छु भनेर सोच्न सक्ने हैसियतमा पुगेन, अहिले पनि पुगेको छैन। जतिसुकै गराए पनि इकोनोमी नै छैन होइन, आफै चाहिँ बटुका लिएर कुदी हिँड्नु परेछ। चीन त्यो खेलाडी भइसक्यो, चीनको मिलिट्री माइट पनि छ त्यो होइन। त्यस कारणले चीन चाहिँ नेपालको लागि चाहिँ एउटा के हुने हो, साथी हुने कि नेपालको सोभरेन्टीमाथि चाहिँ हस्तक्षेप गर्न दिने कि चीनलाई ठिक ढङ्गले चाहिँ नेपालको अहिलेको शासनले कम्युनिस्ट भनेर मात्रै भएन नि, माओसेतुङले लिएको विचार छोडेर नै चीन भएको हो होइन। त्यस कारणले अहिलेको नेपालको जियो पोलिटिक्स र इन्टरनेसनल पोलिटिक्स सबैभन्दा तल स्तरमा छ। पहिलो कुरा यो बुझ्यो। अर्को तपाईँले जुन भन्नुभयो यो सारा सिस्टम जुन छ अहिलेको कन्स्टिट्युसन, अहिलेको यो हाम्रो चाहिँ पोलिटिकल चाहिँ सेटअपहरू यो पनि सिद्धिएर एउटा कुनै एडभेन्चर हुने सम्भावना छ कि यो पनि छ। यो कोबाट छ भने यो चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरूबाट छैन। अन्तर्राष्ट्रिय खेलाडीहरूलाई चाहिँ यस्तै खेलाडी मनपर्छ जो अहिले पोलिटिकल पार्टीका नेताहरू छन्, सबैसँग छ, सबैसँग रिलेसन छ र यिनीहरूलाई म्यानेज गर्दा उनीहरूको इच्छा। कोबाट चाहिँ यो सबै कन्स्टिट्युसन फ्याँकिने सम्भावना छ भने ती 50 लाख युवाहरूबाट छ जो बेरोजगार भए कोभिडले जबरजस्त त्यसरी अगाडि फ्रन्ट पाउँछ। त्यो तपाईँलाई चाहिँ त्यसको चाहिँ रिहर्सलहरू भइरहेकै छ, चाहे त्यो तपाईँलाई गुठीको चाहिँ नाममा होस्, चाहे अस्ति भर्खर चाहिँ पाटनमा भएको घटना होस्, चाहे इनफ इज इनफको नाममा होस्, मैले भनिहालेँ विभिन्न भावधाराहरू, चाहे अहिले गोविन्द केसी एक्लैले पनि गएर चाहिँ स्टेटलाई च्यालेन्ज गरिरहेको छ कतिपय ठाउँमा। त स्टेट विक भइसकेको छ, यो पक्का विक छ, एकदमै विक स्टेट, एकदम विक छ र स्टेटलाई पिपुलको लेभलको ट्रस्ट छैन। कार्यकर्ताको होला, आफ्नो चाहिँ गुटको होला। त पहिला सुरु अगर त्यो नहुने हो भने त्यो हुने सम्भावना एकदम प्रबल म के देखेको छु भने यी युवाहरू जो लाखौँको सङ्ख्यामा दिनरात बेरोजगार हुन्छन्, यी हिंसक हुन्छन्। यिनीहरूले एक ठाउँमा आएर च्यालेन्ज गर्ने भनेको भोलिको दिनमा स्टेटलाई नै हो। त्यो स्टेटलाई च्यालेन्ज गर्दाखेरि कस्तो खालको च्यालेन्ज हुन्छ भन्दाखेरि चाहिँ यो कन्स्टिट्युसनको अहिलेको पोलिटिकल म्याप होइन, पोलिटिकल होल उलटपुलट भइहाल्छ। त हामी चौबाटोमा उभिएका रहेछौँ, तरल राजनीतिक खतरनाक अवस्थामा। एकातिर जियो पोलिटिक्सको प्रेसर छ, चीनसँग कुन ढङ्गको सम्बन्ध गर्ने, भारतलाई कसरी म्यानेज गर्ने। भारतसँग त अहिले हाम्रो पनि एउटा भनौँ न एक ढङ्गको अब म्यापको वारै हो नि है, म्याप वार छ। अर्को त चीनसँग अब अहिले किसानहरू चाहिँ भोलिको यो बेरोजगार युवासँग जोडियो भने, किनभने मल पाएको छैनन्, यसैले अर्को रूप लिन्छ। चीनबाट मल आइरहेको छैन, बङ्गलादेशतिर गुहार्नु पर्ने छ होइन। चीनसँग धेरै कुरा आश गरेको कुरा भइरहेको छैन, सरकार पनि फ्रस्ट्रेट देख्छु म त्यो मामलामा होइन। त्यो छ नि, चीनलाई किन छ भने चीनको उद्देश्य नेपाललाई सहयोग गर्ने होइन कि नेपालमा टेकेर उयो कुनै जमाना प्रचण्डजीको चाहिँ त्यो काठमाडौँ छेउछाउ टेकेर अनि राजधानी हान्ने भन्ने थियो नि, नेपालमा टेकेर उसले इन्डियालाई म्यानेज गर्ने हो चीनको। यो पक्का हो, यो कुरा यसमा कुनै शङ्का नराखेको हुन्छ र यो त्यो हुनेवाला छ। फेरि यही तालले गयो भने त हामीले दुई तिनवटा कुरामा चाहिँ यो कुराहरूमा चाहिँ हेलचक्राइ गर्नुहुन्छ। यसमा राष्ट्रिय सहमतिको खाँचो छ कि हाम्रो अन्तर्राष्ट्रिय राजनीति जियो पोलिटिक्स कुन बाटोमा जाने, यो कुरामा एउटा राष्ट्रिय सहमति, राष्ट्रिय एउटा चाहिँ रोडम्यापै चाहिन्छ। त्यस्तै अब अहिले हेर्नुहोस्, मलाई के लागिरहेछ भने अहिले एउटै पार्टीले कता यो मात्रै पार्टी र यसको चाहिँ कार्यकर्ता या यसको चाहिँ जुन सोचले यो मुलुकको कोभिड पनि र यहाँ भएको बेरोजगारी र अर्थतन्त्र म्यानेज हुन्छ जस्तो मलाई लागिरहेको छैन। त अब यसको उपाय भनेको के भने एकपल्ट सबै पार्टीहरूको साझा बैठक गर्ने, कुन उपायले एड्रेस हुनसक्छ, निकास कसरी छ होइन। अब आखिरमा जति गाली गरे पनि अब त्यो यता र उता छरिएको आन्दोलनभन्दा यही पार्टीहरूले भोलि पनि फेरि चाहिँ बन्द गर्न सक्छन्, हडताल गर्न सक्छन्, सत्तामा जान्छन्। त्यसै कारणले मलाई लाग्छ सद्बुद्धि आओस् नेताहरूमा, आफ्नो चाहिँ यो विरासत जोगाउने हो भने त्यो सडकमा निस्किने 50-60 करोड चाहिँ युवाहरूको धक्का खाने कि अहिले चाहिँ सप्रेर चाहिँ पार्टीमा भित्र पनि इभल्भ
रिफर्मको स्टार्ट गर्ने र मुलुकभित्र पनि चाहिँ केपी ओलीको कै नेतृत्वमा रिफर्महरूलाई चाहिँ अगाडि बढाउने, त्यो पनि ढिलो नगरी। म केही विषयहरू उठान गर्न चाहन्थेँ, तर समयले यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पुरञ्जन आचार्य, राजनीतिक विश्लेषक, समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।